आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई टिचर लाइसेन्स शिक्षक अध्यापन अनुमति पत्रको प्राथमिक पाठ्यक्रमको बारेमा जानकारी दिन गइरहेको छु। यो टिचर लाइसेन्स बनाउँदा हामीले के गर्नुपर्ने हुन्छ, यसको पाठ्यक्रम कस्तो हुन्छ, कस्ता प्रश्नहरू आउँछन् भन्ने तपाईहरुलाई खुर्दुली लागेको छ भने मैले तपाईहरुलाई यस भिडियो मार्फत त्यो खुर्दुली मेटाउने प्रयास गरेको छु। मैले यस भिडियोमा शिक्षक सेवा आयोगले लिने लिखित परीक्षा प्राथमिक शिक्षकको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रम पढ्न गइरहेको छु। यो पाठ्यक्रम 2075 सालदेखि लागू भएको हो र अबको 5-10 वर्षसम्म यही पाठ्यक्रम नै लागू हुन्छ। टिचरको लाइसेन्स बनाउनको लागि +2 मा एजुकेसन लिएर पढेको हुनु पर्यो कि ब्याचलरमा एजुकेसनमा बीएड गरेको हुनु पर्यो। यस्ता जानकारीहरू तपाईहरुलाई थाहा नै छ र अब म तपाईहरुलाई सरसर्ती जानकारी गराउन चाहन्छु। भिडियोलाई सुरु गर्नुभन्दा पहिले भिडियोलाई एक लाइक गरिदिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने भ्याकेन्सी नेपाली युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, जसले गर्दा आउने दिनहरुमा तपाईहरुलाई यस्तै जब भ्याकेन्सीसँग रिलेटेड भिडियोहरू मिस हुने छैनन्। यसमा चाहिँ लिखित परीक्षा योजना यस पाठ्यक्रमका आधारमा अध्याय बमोजिम लिखित परीक्षा लिइनेछ। यस पाठ्यक्रमको पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 50 हुनेछ। तपाईले पास हुनको लागि मात्रै 50 नम्बर ल्याए पुग्नेछ र तपाई प्रतिस्पर्धी हो त्यसैले 50 नम्बर भन्दा माथिले ल्याउनु पर्नेछ तपाईले। यसमा क्रस 1 मा रहेको छ पहिलो पत्र। यसमा विषयगत ज्ञान र शिक्षण कला भनेको छ। यसमा पूर्णाङ्क 40 रहेको छ। त्यस्तै परीक्षा प्रणाली प्रश्नका प्रकार यसमा बहुवस्तुगत बहुवैकल्पिक भनिएको छ। त्यसमा प्रश्न संख्या चाहिँ 40 रहेको छ। अङ्कभार चाहिँ 1, समय 20 मिनेट रहेको छ। त्यसै गरी पूर्णाङ्क 25 विषयगत प्रश्नहरू, प्रश्न संख्या 5 वटा प्रश्न र प्रत्येक प्रश्नको 5 नम्बर अङ्कभार रहेको छ। त्यस्तै गरी समय 1 घण्टा 15 मिनेट भनिएको छ। त्यस्तै गरी दोस्रो पत्र पेशागत ज्ञान जुन पूर्णाङ्क 35 रहेको छ र परीक्षा प्रणाली विषयगत प्रश्नहरू आउनेछन्। यसमा प्रश्न संख्या रहेको छ 7 वटा। त्यसमा अङ्कभार छ प्रत्येकको 5 अङ्कभार रहेको छ। यसको समय 1 घण्टा 5 मिनेट रहेको छ। त्यस्तै गरी जम्मा पूर्णाङ्क 100 र जम्मा प्रश्न संख्या 52, समय 3 घण्टा रहेको छ। त्यस्तै गरी द्रष्टव्यमा लेखिएको छ लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अंग्रेजी दुवै भाषामा हुनेछ, तर पहिलो पत्र अन्तर्गत भाषा विषयको परीक्षाको माध्यम भने सोही भाषा हुनेछ। पाठ्यक्रमको पहिलो र दोस्रो पत्रको विषयवस्तु कन्टेन्ट फरक हुनेछन्। पहिलो र दोस्रो पत्रको लिखित परीक्षा एकै पटक सञ्चालन हुनेछ। पहिलो र दोस्रो पत्रका लागि उत्तर पुस्तिकाहरू अलग-अलग हुनेछन् भनिएको छ। त्यस्तै गरी तल पहिलो पत्र शिक्षणको विषयवस्तु र शिक्षण कला सम्बन्धी ज्ञान भनिएको छ। यसमा उद्देश्य रहेको छ। यस पत्रको उद्देश्य शिक्षण पेशामा प्रवेश गर्न इच्छुक व्यक्तिहरूमा रहेको विषयवस्तु सम्बन्धी ज्ञान सिप सहजीकरणका तौर तरिका, शिक्षण विधि मूल्याङ्कन र सूचना तथा सञ्चार प्रविधिको प्रयोग लगायतका विषयवस्तुको ज्ञान सिप र शिक्षण कला कौशलताको परीक्षण गर्ने रहेको छ। विषय नेपाली भाषा परिचय र विकास र स्वरूप रहेको छ। यसमा 1.1.1 मा नेपाली भाषाको संक्षिप्त परिचय र विशेषता तपाईले जान्नुपर्नेछ। नेपाली भाषाको स्वरूप नेपाली उच्चारण अवस्था, स्वर, व्यञ्जन, अक्षर प्रणाली, कथ्य लेख्य भाषाको भेद तथा अन्तर्सम्बन्ध, शब्द भण्डारका दृष्टिले स्तरीय नेपाली प्रयोगमा अन्य भाषाको प्रभाव सम्बन्धी हजुरले ज्ञान गरेको हुनुपर्नेछ। नेपाली शब्दकोशको प्रयोग, मानक शब्द पहिचान र प्रयोग भनिएको छ। नेपाली भाषामा कार्यमूलक व्याकरणको अवस्था र अभ्यास रहेको छ। समावेशी अवस्थामा भाषिक सिकाइ, त्यस्तै गरी भाषा सिकाइमा पठन तत्त्वको आधारमा अवधारणा, परिचय र प्रयोग, ध्वनि सचेतीकरण, लेख्य वर्ण सचेतीकरण, पठन प्रवाह, शब्द भण्डार, बोध र लेखाइ रहेको छ। त्यस्तै गरी पहिलो भाषा दोस्रो भाषाका रूपमा नेपाली भाषा सिकाइ सहजीकरण रहेको छ। त्यस्तै गरी बहुभाषिक अवस्थाको पहिचान र शिक्षण मातृभाषा एवं भाषिका शब्दको प्रयोग र अभ्यास र अवसर, समस्या समाधान विधिको प्रयोग। त्यस्तै गरी भाषिक रूपान्तरण र स्थानान्तरणका मान्यताहरू रहेको छ। त्यस्तै नेपाली भाषाको बोध र अभिव्यक्तितर्फ
ज्ञान विज्ञानको विभिन्न क्षेत्रका विषयवस्तुमा लेखिएको गद्याङ्शको पठनबोध। त्यस्तै गरी गद्याङ्शहरूबाट बुँदा टिप्पण र स्पष्टीकरण। त्यस्तै गरी अनुच्छेद लेखन। त्यस्तै गरी निबन्ध लेखन। त्यस्तै गरी प्रतिवेदन लेखन। त्यस्तै गरी पत्र रचना। त्यस्तै गरी व्यवहारिक लेखन समवेदना, श्रद्धाञ्जली, शुभकामना आदि। त्यस्तै गरी सिलसिलाबद्ध अभिव्यक्ति, सन्दर्भ, पूर्वानुमान तथा घटना वर्णन पाठ्यवस्तु। चित्र, रेखा अभ्यास र यिनीहरूका बीचमा सम्बन्ध स्थापना। शब्द भण्डार र प्रसङ्ग अनुसार शब्दको चयन र यसको लेखाइ वा सहलेखाइका आधारमा शुद्धाशुद्धिका क्षेत्र पहिचान र सम्पादन। आलेखन, अनुलेखन, स्वतन्त्र लेखन, सूचना संश्लेषण तथा विश्लेषण भनिएको छ। त्यसै गरी इङ्ग्लिस सब्जेक्टमा इम्पोर्टेन्स अफ एजुकेसन ल्याङ्ग्वेज, डेभलपमेन्ट अफ 4 ल्याङ्ग्वेज स्किल, लिसनिङ, स्पिकिङ, रिडिङ, राइटिङ। त्यस्तै गरी रिडिङ कम्पेरिजन, सर्ट स्टोरिज, डायलग, फ्याक्ट्स। त्यस्तै गरी इन्टरसेप्ट, चार्ट, टेबल एन्ड डायग्राम। त्यस्तै गरी डिस्क्राइब थिङ्स, पिपुल एन्ड न्यारेट इभेन्ट्स। अनि राइट सिम्पल लेटर, डायलग एन्ड प्याराग्राफ, युज अफ पङ्क्चुएसन मार्क्स, युज अफ सिम्पल डिक्सनरिज। अनि बेसिक इङ्ग्लिस ग्रामर एन्ड स्ट्रक्चर्स, युज एप्रोप्रिएट स्ट्रक्चर फर द ल्याङ्ग्वेज फङ्सन कभर्ड इन द बेसिक लेभल करिकुलम अफ ग्रेड 1 to 5। अनि युज अफ क्लासरुम ल्याङ्ग्वेज भनिएको छ। त्यस्तै गरी गणिततर्फ अङ्क र सङ्ख्याको ज्ञान, अवधारणा, शून्यान्तर, रुट र संयुक्त सङ्ख्या र खण्डीकरण। गणितका आधारभूत क्रियाहरू जोड, घटाउ, गुणन र भाग। भिन्न दशमलव र प्रतिशत। समूहका प्रकार र क्रियाहरू, समय, मुद्दा र नापतोल र क्षमताका आधारभूत क्रिया र रूपान्तर। क्षेत्रफल, दूरी, आयतन र परिमिति, एकिक नियम, साधारण ब्याज र अनुपात। त्यस्तै गरी बीजगणित, अभिव्यञ्जकको जोड, घटाउ, गुणन र भाग समीकरण। ज्यामितीय रेखा, कोण, त्रिभुज र चतुर्भुज आदि। ग्राफ, चार्ट, तालिका र तथ्याङ्क सङ्कलन। यसमा आधारभूत 1-5 को पाठ्यक्रम शिक्षण सहजीकरण र मूल्याङ्कन। आधारभूत 1-5 को पाठ्यक्रम सम्बन्धी जानकारी पनि यहाँ भनेको छ। तहगत र विषयगत उद्देश्य र कक्षागत सिकाइ उपलब्धिहरू। सबै विषयका विषयवस्तुहरूको क्षेत्र, क्रम, सिकाइ उपलब्धिको विस्तृतीकरण। विषयवस्तुगत पूर्णाङ्क र पाठ्यभार। शिक्षक सिकाइ प्रक्रिया र विद्यार्थी मूल्याङ्कन। त्यस्तै गरी शैक्षिक योजना, शिक्षण सहजीकरण प्रक्रिया र मूल्याङ्कनमा हेरौँ। शैक्षणिक योजना निर्माण, शैक्षणिक उद्देश्यको वर्गीकरण, परिचय, महत्त्व, प्रयोग, ब्लुम्सको टेक्सोनोमीको आधारमा भनेको छ। वार्षिक शैक्षणिक योजना निर्माण र प्रयोग, एकाइ योजना निर्माण र प्रयोग, दैनिक पाठ्य योजना निर्माण र प्रयोग, शिक्षण सुधार योजनाको निर्माण र प्रयोग। त्यस्तै अब शिक्षण सहजीकरण प्रक्रिया विधिहरू भन्ने रहेको छ। यसमा नेपाली विषयका शिक्षण सहजीकरण विधिहरू, व्याख्यान, कथा कथन, छलफल, प्रश्नोत्तर, अभिनय तथा भूमिका निर्वाह, खेल खोज विधि आदि भनेको छ। त्यस्तै मेथड एन्ड टेक्निक अफ टिचिङ इङ्ग्लिस एट बेसिक लेभल, टिचिङ फर ल्याङ्ग्वेज स्किल, टिचिङ पङ्क्चुएसन, टिचिङ भोकाबुलरी, टिचिङ ग्रामर एन्ड स्ट्रक्चर्स, टिचिङ ल्याङ्ग्वेज फङ्सन, क्लासरुम टेक्निक्स इन टिचिङ इङ्ग्लिस, ड्रिल्स, पेयर्स वर्क एन्ड ग्रुप वर्क, युज अफ सङ्ग्स, चान्स, पोएम, स्टोरिज एन्ड ल्याङ्ग्वेज गेम्स भनेको छ। त्यस्तै गणित विषयका शिक्षण सहजीकरण विधिहरू, प्रदर्शन, प्रयोगात्मक, छलफल, प्रश्नोत्तर, आगमन, समस्या समाधान, खोज, अनुसन्धान आदि। गणित शिक्षणमा पिगेटको संज्ञात्मक
संज्ञानात्मक विकासको सिद्धान्त प्रयोग भनेको छ। त्यस्तै विषयगत शिक्षा सिकाइका लागि स्थानीय तथा शिक्षक निर्मित सामग्रीको सङ्कलन निर्माण प्रयोग। शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग, सूचना तथा सञ्चार साधनको सङ्कलन छनौट प्रयोग, अनलाइन र अफलाइनका सामग्रीहरू, दृश्य सामग्रीहरू, सामाजिक सञ्जाल, श्रव्य दृश्य र श्रव्य दृश्य सामग्री, इमेल, वेबसाइट, मल्टिमिडिया, भर्चुअल सिकाइ, ई कन्फरेन्स, साइबर सिकाइ आदि भनेको छ। त्यस्तै विषयगत मूल्याङ्कनमा विशिष्टीकरण तालिकाको निर्माण र प्रयोग। विशिष्टीकरण तालिकाको आधारमा मूल्याङ्कनका साधनहरूको निर्माण, विद्यार्थीको सिकाइ सुधारका लागि निरन्तर मूल्याङ्कनको पद्धतिको प्रयोग, मूल्याङ्कनको रुब्रिक्सको प्रयोग भनिएको छ। त्यस्तै गरी परीक्षा निर्माण योजनातर्फ विषयहरू नेपाली, अङ्ग्रेजी, गणित, आधारभूत तह, प्राथमिक कक्षा 1-5 को पाठ्यक्रम, शिक्षण, सहजीकरण र मूल्याङ्कन भनेको छ। यसमा नेपालीमा प्रश्न सङ्ख्या 10वटा प्रश्नहरू आउनेछ, 1-1 नम्बरको, जम्मा 10वटा नम्बर। यसमा वस्तुगत बहुवैकल्पिक प्रश्न चुज गर्नुपर्ने प्रश्न भनेको छ। यसमा फेरि विषयगत प्रश्नमा चाहिँ प्रश्न सङ्ख्या 2टा विषयगत आउनेछ, 5-5 नम्बरको गरेर जम्मा 10 नम्बरको, जम्मा प्रश्न सङ्ख्या 12वटा प्रश्न आउनेछ। त्यस्तै गरी अङ्ग्रेजीमा वस्तुगततर्फ 10वटा क्वेसन, जम्मा 10वटा क्वेसन, प्रत्येक विषयगत प्रश्नमा प्रश्न सङ्ख्या 1, अङ्कबार 5। गणिततर्फ प्रश्न सङ्ख्या 10, जम्मा प्रश्न 10, प्रश्न सङ्ख्या विषयगत प्रश्नमा 2, अङ्कबार 5 गरेर जम्मा प्रश्न 12वटा, पूर्णाङ्क 20 भनेको छ। त्यस्तै गरी आधारभूत तह प्राथमिक कक्षा 1-5 को पाठ्यक्रम, शिक्षण, सहजीकरण र मूल्याङ्कनतर्फ प्रश्न सङ्ख्या यो बहुवैकल्पिकतर्फ 10वटा, अनि यो विषयगत प्रश्न छैन, अनि जम्मा 10वटा गरेर वस्तुगततर्फ कुल 40वटा, विषयगततर्फ 5वटा, ल जम्मा प्रश्न 45वटा रहन्छ र पूर्णाङ्क 65 रहेको छ। यसमा चाहिँ वस्तुगत 40 मिनेट र विषयगत 2 घण्टा 20 मिनेट गरी दुवै परीक्षाका लागि समग्रमा 3 घण्टा समय निर्धारण गरिएको छ। वस्तुगत र विषयगत परीक्षा लगातार सञ्चालन हुनेछ। संवेगात्मक तहका सबैजसो क्षेत्रमा समेटिने गरी प्रश्न निर्माण गरिनेछ भनेको छ। विषयगत प्रश्नहरू ज्ञान, सिप र प्रयोगका तहका हुनेछन्। विषयगत प्रश्नहरू मार्फत सृजनशीलता र शिक्षणसँग सम्बन्धित व्यावहारिक पक्षहरू मापन गर्ने उद्देश्य राखिनेछ। कण्ठस्थ गरी दिएका जवाफहरूभन्दा शिक्षण सिकाइसँग सम्बन्धित व्यावहारिक पक्षहरूको विवेचना तथा समस्याको समाधान गर्दै दिएका मौलिक तथा सृजनात्मक उत्तरतालाई प्रोत्साहन गरिनेछ भनेको छ। त्यस्तै गरी दोस्रो पत्र पेशागत ज्ञान, यसमा 1 नम्बरमा रहेको छ विद्यालय शिक्षा सम्बन्धी विद्यमान अवस्था रहेको छ। यसमा नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था सम्बन्धी शिक्षा ऐन 2028 संशोधन सहित तथा शिक्षा नियमावली 2059 संशोधन सहित, शिक्षक सेवा आयोग नियमावली 2057 संशोधन सहित, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा शिक्षा सम्बन्धी व्यवस्था, प्राथमिक र निम्न माध्यमिक तहसँग सम्बन्धित विषयवस्तु ल्याएका दस्तावेजका आधारमा नेपाल राष्ट्र शिक्षा योजनामा आयोगको प्रतिवेदन 2011, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, विद्यालय क्षेत्र विकास योजना 2073-74 देखि 79 सम्म, शिक्षाका राष्ट्रिय उद्देश्य, आधारभूत शिक्षाका उद्देश्यहरू र सक्षमताहरू, शिक्षाको संरचना पूर्व प्राथमिकदेखि माध्यमिक तहसम्म, अनौपचारिक शिक्षा, आधारभूत साक्षरता,
कार्यमूलक साक्षरता, प्रविधिमा आधारित साक्षरता, खुला तथा वैकल्पिक शिक्षा, निरन्तर शिक्षा, जीवन प्रयत्न सिकाइ। अर्को छ शिक्षा सम्बन्धी समसामयिक जानकारीहरू तपाईले पढ्नुपर्ने हुन्छ। त्यस्तै बालबालिका र सिकाइ, यसमा सिकाइको अवधारणा र यस अन्तर्गत सम्बन्धित पक्षहरू, पूर्व बाल्यावस्था, किशोरावस्था, बालबालिकाको शारीरिक, मानसिक, सामाजिक र संवेगात्मक विकास र सिकाइ। सिकाइका सिद्धान्तहरू क्लासिकल कन्डिसनिङ, ओपरेन्ट कन्डिसनिङ, ट्रायल एन्ड इरर लर्निङ थ्योरिज, इन्साइटफुल लर्निङ भनेको छ। त्यस्तै सिकाइमा वैयक्तिक भिन्नता, विशेष सिकाइ, आवश्यकता र विशिष्ट क्षमताको पहिचान र सो अनुरूप सिकाइ। बालबालिकाको सिकाइका प्रभाव पार्ने तत्त्वहरू, पुनर्ज्ञान, भाषिक तथा सामाजिक सांस्कृतिक मूल्य, मान्यता र विविधता। सिकाइमा उत्प्रेरणा बढाउने उपायहरू भनेको छ। त्यस्तै गरी अब तपाईले सिकाइ वातावरण तथा कक्षा व्यवस्थापनमा पनि पढ्नुपर्ने हुन्छ। यसको लागि बालमैत्री सिकाइ वातावरण निर्माण, सकारात्मक अनुशासन र आदर्श व्यवहार। त्यस्तै गरी रचनात्मक र सक्रिय सिकाइ तथा समूह परिचालन, व्यक्तिगत जोड र समूह कार्य, विविध व्यवस्थापन र शिक्षा एवं सिकाइ निरन्तरता, कक्षाकोठाको व्यवस्थापन, कक्षा शिक्षण, बहुकक्षा शिक्षण र विषय शिक्षण, एकीकृत शिक्षा पद्धति। त्यस्तै गरी पेशागत विकास र आचार संहितामा शिक्षक पेशागत विकासका दृष्टिकोण र तरिकाहरू, पेशागत विकासका निरन्तर सिकाइ, स्व अध्ययन, स्व प्रतिबिम्बन, नवप्रवर्तन र सृजनशीलताको विकास, कार्यमूलक अनुसन्धान, शिक्षक पेशागत विकासका विद्यमान व्यवस्था र स्वरूप, पेशागत आचार, मूल्य, मान्यता, उत्तरदायित्व र जिम्मेवारी, असल शिक्षकका गुणहरू आदि कुराहरू तपाईले जान्नुपर्ने हुन्छ। परोपकारी सिकाइका लागि सञ्चार, समन्वय र अन्तर सम्बन्धमा खोज, अनुसन्धान तथा अन्तर्क्रिया निमित्त प्रभावकारी सञ्चारका उपायहरू, विद्यार्थी, शिक्षक र अभिभावक बीच प्रभावकारी सञ्चार र सहकार्य, शैक्षणिक परामर्श र निर्देशन, शिक्षक तथा विद्यार्थी पेशागत समूहबीच अनुभव पृष्ठपोषणको आदान प्रदान, आपसी सहयोग र सहकार्य, सरकारवाला तथा निकायहरूबीच सहयोग र समन्वय, विद्यालय व्यवस्थापन समिति, गाउँ नगर शिक्षा समिति, शिक्षक अभिभावक सङ्घ, स्थानीय तह र अन्य सङ्घ संस्था भनेको छ। कक्षाकोठामा प्रभावकारी सञ्चार, प्रश्न गर्न सिप, निर्देशन सिप, प्रश्न मार्फत पुनर्ज्ञान परीक्षण, प्रश्न मार्फत बुझाइ परीक्षण, सिकाइका निमित्त उपयुक्त प्रश्नको उपयोग। त्यस्तै शिक्षण सिकाइमा पृष्ठपोषण भनेको छ विद्यार्थीले सो सिकाइ वा कार्य सम्पादनको स्तरबारे जानकारी र सुधारको आधार। त्यस्तै 6 नम्बरमा शिक्षा सम्बन्धी अन्तर सम्बन्धित मुद्दाहरू रहेको छ। यसमा गुणस्तरीय शिक्षाका मुख्य आधारहरू, त्यस्तै समावेशी शिक्षा, सबैका लागि शिक्षा तथा शिक्षामा समता सम्बन्धी शिक्षाको योजना तथा व्यवस्थापन, बाल अधिकार, बालमैत्री र दण्डरहित शिक्षाको योजना तथा व्यवस्थापन आदि कुराहरू तपाईले पढ्नुपर्ने हुन्छ। भिडियोलाई एक लाइक गरिदिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने भ्याकेन्सी नेपाली युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, जसले गर्दा आउने दिनहरूमा तपाईलाई यस्तै जब भ्याकेन्सीसँग रिलेटेड भिडियोहरू मिस हुने छैनन्।